गरिदिनु न बसाइको बारे यो कम्पनीको बारे हैन होइन अब केही त्यही त बुझेका त्यही त कुराहरू आज अब सायद हामी त अब मेरो हिसाबमा भन्ने हो भने त म त अब महालक्ष्मीको उसमा त बिल्कुल नयाँ थिएँ हैन अब इन्सुरेन्सको हिसाबले त अब खासै त्यस्तो नयाँ होइन अब मैले तपाईँलाई भनि पनि हालेँ होइन अब सामान्य नलेज त पहिला पनि थियो होइन अभिकर्ता भनौँ न इन्सुरेन्स अब जीवन बिमा किन आवश्यक छ यो कुराहरूको बारेमा त अब लगभग ज्ञान अलिअलि थियो नै होइन अब जस महालक्ष्मीको हजुर अब कम्पनी प्रोफाइल अब तपाईँको अब बिमाहरू कस्ता कस्ता पोलिसीहरू कस्ता कस्ता छन् होइन अब महालक्ष्मी नै किन भन्ने विषयमा पनि अब हामीले चाहिँ लगभग यो 5-6 दिनमा अब केही कुरा त हामीले बुझ्यौँ होइन अब हजुर यो भर्चुअल क्लास चाहिँ अब त्यो हिसाबले पनि महत्त्वपूर्ण रह्यो अब अरू त खासै अब बाहिर बजारमा जाने विषयमा पनि अब केही कुराहरू अब हामीले अब यसबाट पक्कै केही न केही चाहिँ अनुभवहरू कसरी जाने भन्ने विषयमा अस्ति हाम्रो के श्रेष्ठ सरले दिनुभयो नि त क्लास होइन रामेश्वर श्रेष्ठ सरले हजुर भन्नुभएको रामेश्वर थियो श्रेष्ठको सरको क्लासबाट पनि अलिकता केही नयाँ ज्ञान चाहिँ लिइयो अब बजारमा भोलि जान झन् अब धेरै दिनुहुन्छ उहाँले त्यही त अब बजारमा जानलाई पनि अब त्यस्तो समस्या छैन अब मान्छेलाई कन्भिन्स गर्नु पर्यो अब यदि कोही कन्भिन्स हुँदैनन् भने त्यसमा अब हामी लागिराख्ने हो हामीले गर्ने प्रयास गरिराख्ने हो होइन अब सफल भइएन भनेर आत्तिनुपर्ने अवस्था पनि रहेन होइन अब यस्तो अहिलेको यस्तै व्यवसायमा कुराहरू तपाईँले कतिजना जोइन गर्न कि प्रोसेसमा हुनुहुन्छ होइन बिमाको बारे कतिजनालाई थाहा अहिले हाम्रो 7 दिनको ट्रेनिङको प्रभावले केही होइन अब लगभग 5-7 जना सर्कल त तपाईँलाई नै थाहा छ 5-7 जना सर्कल त पहिल्यैदेखि थिए होइन अब नयाँ 2-3 जनासँग चाहिँ नयाँ परामर्श गरिएको छ अब 2-4 दिनमै रिजल्ट हजुर केही आयो भने यही भर्चुअल क्लास मार्फत नै म जानकारी गराउँला ए हस् धन्यवाद नै अब अब अरू हाम्रो त खासै सपना सपना अब मिस जोडिनु भएको छ निरन्तर क्लास लिइराख्नु भएको छ उहाँको त्यहाँ तालिम लिँदा भन्दाको अनुभव र अहिले पछिल्लो पिरियडमा के भइरहेको छ होइन कतिको यो ऊ प्रभाव पारिरहेछ हाम्रो ट्रेनिङले यो मिटिङले होइन त्यसको बारेमा थोरै फिडब्याक सपना मिसले दिनुहुन्छ कि भनेर सपना मिस ल हजुर सर नमस्ते सबैजनालाई नमस्ते हजुर आज त हाम्रो क्लासमा धेरैजना जोइन हुनु भएको छ नि किन हो आज गुड के अरे हाम्रो सिओ सर आउने कुरो थियो सिओ सरको अलिकति घर छिमेकमा कोरोना भेट्यो अरे त्यो भएर आज धेरैजनालाई अगाडि दियो होइन फेरि सिओ आउने झुट बोलेछ भन्ने भएर होला भनेर अलिकति म्यासेज गरिदियो धेरैजना अल्छी गर्न आज आउँदै हुनुहुन्छ आउनुहुन्छ अलिअलि आजलाई भोलि हाम्रो रामेश्वर सर आउँछ अस्ति क्लास दिन थियो नि रामेश्वर श्रेष्ठ सर भोलि उहाँको राम्रो मोटिभेसन क्लास उहाँको अलिक मोटिभेटिङ टाइपको अब यही उसलाई मात्र इन्सुरेन्सलाई इन्सुरेन्स त नभइकन अलिकति पोजिटिभ भाइब्स आएको थियो उहाँको सुन्दाखेरि उहाँको भोलिको क्लास उहाँको त्यो हुन्छ र धेरैजना सहभागी हुन्छौँ भोलि आज हामी आजसम्म हामीले अध्ययन गर्दा हामीले अरूका कुरा सुनियो होइन अब हामीले सुनेको कुरालाई कसरी बुझियो भनेर छोटो अन्तर्क्रिया गरौँ हामी जति आउँछौँ जुममा होइन जति भेट हुन्छौँ त्यसको लागि भनेर एउटा कार्यक्रम सुरुवात गरौँ फिडब्याकको लागि भनेर गरे तपाईँको नि अब बसाइ आजसम्मको 6 दिनको उसमा के सिक्यो होइन साँच्चै महालक्ष्मी ठिक रहेछ अथवा गर्न सकिन्छ अझै बुझ्न बाँकी छ होइन के छ तपाईँको उसबाट अलिकति भनिदिनु न परिचय छ के अरे अनलाइन लिनुभन्दा अगाडि र अब अनलाइनमा अब यहाँ ट्रेनिङ दिइसकेपछि अलिक केही न केही त
प्लस पोइन्ट अलिकति डिफ्रेन्ट त पक्कै नै भएछ। अब कति के कुराहरू अलिक डिटेलमा नबुझेको कुराहरू के अब बुझ्न पाइयो। अब मार्केटमा गएर अलिकति आफूले बुझाउनु बाँकी छ। त्यही हो, सबैजनाको अलिकति केही न केही नयाँ कुराहरू अब सुन्न पाइयो। ए हजुर, अब हाम्रो वामदेव सरले अलिकति महालक्ष्मीमा कहिले लाग्नुभयो होइन, यसमा कतिजना जोड्नुभयो र आज तपाईँ त यो ट्रेनिङको नयाँ त हो, अब यसमा के बुझेर लाग्नु भएको थियो र के गर्दै हुनुहुन्छ एकचोटि सरले सर र वामदेव सरको चेयर मात्रै छ, मान्छे हुनुहुन्न। हो र वामदेव सर हुनुहुन्न? वामदेव सर हुनुहुन्न है? उहाँ हुनुहुन्न, खाली छ। ए कहीँ एकछिन कहीँ निस्किनु भयो होला। नेताजी पनि हो। गर अरू त हामी अब आज त मैले म्यासेज हालिदिएको थिएँ धेरैलाई, त्यो भएर पनि गरेछ कि फेरि सिओ सर आउने भनेर गर्ने, आउँदा कोही पनि नहुने भयो भनेर भर्खरै 5 मिनट अगाडि सरले गर्न, त्यसपछि त्यही अनुसार गरे। ठिक छ, आज स्याटरडे पनि हो, केही छैन। अब जोइन भएको अब तपाईँ हामीले राम्ररी होइन बुझेछौँ, नबुझेका कुराहरू मैले अलि तपाईँहरूले भन्दा अलिकति धेरै बुझेका छौँ र हामी टिमवर्क गरेर गर्ने टिमले गर्ने काम भएको हुनाले टिमवर्कमा गर्दा हामीलाई धेरै फाइदा हुन्छ। अरू बिजनेस, अरू इन्सुरेन्स छ, अरू बिजनेसहरू भन्दा हाम्रो इन्सुरेन्समा धेरै ऱ्याङ्किङ सिस्टम पनि ई लेभलसम्म कमिसन दिन्छ होइन, त्यहाँबाट स्यालेरी पनि सी लेभलसम्मको स्यालेरी आउँछ र हामीले सेल्फ बिजनेस हाल्दाखेरि 5% देखि 25%सम्म कमिसन पनि छ। त्यो हुँदाखेरि हामीले एकदमै चाँडै अरूले भन्दा फाइदा लिन पर्ने कसरी हुन्छ त्यो गर्न पर्यो। बजारमा हामीले बिमा नगराए पनि अर्कोले गरिसकेका हुन्छ, हामीले यसलाई भनौँला, यसलाई कोड निकाल्छ कि यसलाई बिजनेस पहिले नभनौँ, कोड निकाल्न भनौँ, त्यसपछि बिजनेस भनौँला भन्दा भन्दै अर्कोले बिजनेस गरिसकेका हुन्छ। जस्तो आज म एक ठाउँ गएको थिएँ, एकजना मेरो बिलाइनको साथीले लगेर गएको, 3 दिन अगाडि उसले युनियन लाइफमा 1 करोडको बिजनेस हालेछ, 1 करोडको गरेर होइन, 7.5 लाख प्रिमियम तिर्ने गरेर बिजनेस हाल्यो। आज त्यो साथीले के भन्छ, हुन्छ जाउँला भन्दा आज टाइम निकाल्यो उसले अर्कोले बिजनेस हालिदिइसक्यो। जहाँ गएको थियो उहाँले मलाई 2 महिना अगाडि भनिराख्नु थियो, 2 महिनापछि आउँदै आउदैन, अर्को युनियन लाइफको साथी आउनुभयो, उहाँले मलाई छोड्दैन, मैले बिजनेस हालिदिएपछि ओहो बर्बाद भएछ सर, बल्ल बुद्धि आयो, अलि चाँडै जानुपर्ने हुन्छ भन्नु, अरू विकल्पै भएन उहाँको होइन। त्यस्तो हुँदाखेरि हामीले नभन्दा पनि अर्कोले भनिसके हुन्छ। अहिले बिमाको बजार बुम भएको छ। जस्तो हामीले हिजो सेयर मार्केटमा सेयरमा भने यो कहिले कम्पनी डुब्ने हो, पैसा कहाँ जाने हो, त्यो दलैले गर्ने काम हो, हामीले गर्ने होइन, हामी जस्ताले होइन, हामीले जेन्युन काम गर्नुपर्छ भनेर हामी बस्यो। हिजो सेयरमा अहिले सेयर बजार बुम भयो, अहिले हामीले बच्चा बच्ची सबैका डिम्याट खाता खोलाएर हामी बल्ल सेयर बजारमा जान्छौँ क्या। अर्कोले कमाइसक्यो, हामी त्यहाँ बल्ल उसले लिइसक्यो, हामी जाँदैछौँ। अब हामी गएर अहिले सेकेन्डरीमा हामी नयाँ मान्छे जाँदा बित्तिकै हामी सबै डुब्ने हो। प्राइमेरी खोल्दाखेरि 10 किता भन्दा पाउँदैन। त्यो हुँदाखेरि हामीले जे कुरा पनि सबैभन्दा अरूले भन्दा चाँडै त्यो हामी लाग्ने कुराहरू बुझेर के कस्तोमा लाग्दैछौँ, कस्तो कम्पनी हो, कस्तो टिमवर्क छ, कस्तो म्यानेजमेन्ट छ, सबै बुझेर हामीले भने हामी एकदमै सक्सेस हुन्छौँ। जस्तो हामीले यो 7 दिनको ट्रेनिङमा पनि धेरै कुराहरू सिकिसक्यौँ कि। हिजो महालक्ष्मीमा भने हाम्रो बगडी सरलाई पनि महालक्ष्मी त हो कता छ, यो ऱ्याङ्किङ के हो, शिव सरले भनेर लगाएको हो, शिव सरलाई बुढालाई पनि थाहा होला भन्दै हुन्थ्यो। आज सबै पढाउने भइसक्नु भयो होइन। त्यो हुँदाखेरि हामी
लर्निङ बाई डुइङ हामीले जति अध्ययन गर्यो त्यति हामीले गर्न सक्छौँ होइन। हाम्रो हाम्रो सिनी सर गर्दै हुनुहुन्छ, उहाँको 1 वर्ष भयो यो महालक्ष्मी लाइफ इन्सुरेन्समा अभिकर्ताको उसमा रूपमा रहेर काम गर्नुभयो। यहाँबाट आय आर्जन पनि गर्नुभएको छ। उहाँ टोटल्ली अहिले साउन 1 गतेदेखि सबै आफ्नो व्यवसाय सबै छोडेर बिहानदेखि रातिसम्म उहाँ कार्यालयमा अथवा बाहिर फिल्डैमा हुनुहुन्छ महालक्ष्मीको उसको लागि। उहाँको अनुभव, उहाँको कन्फिडेन्स र उहाँले कसरी बिजनेस गर्दाखेरि सक्सेस हुन र के बुझेर बिजनेस गर्दै हुनुहुन्छ, उहाँको आफ्नै उबाट परिचय सहित हामीले केही कुरा उहाँबाट प्राप्त गर्नको लागि उहाँलाई हामीले यो माइक्रोफोन हस्तान्तरण गर्दछौँ। धन्यवाद हस् शिवराज। सम्पूर्ण हजुर। उपस्थित साथीहरू नमस्कार। साथै शुभ सन्ध्या, जय महालक्ष्मी। म विगत 1 वर्षदेखि महालक्ष्मीमा आबद्ध भएर सरको आवाज अत्यन्त सानो आइरहेछ। मार्फतै प्रकट गरिसक्नु भएको छ र त्यो यथार्थ पनि हो। र अहिले साउन 1 गते पछाडिका दिनहरू मैले अरू सबै कुरालाई बिर्सिएर महालक्ष्मीलाई नै सर्वोपरि ठानेर म काममा लागेको छु। लर्याङ लुरुङ गत वर्षको कामले पनि मलाई अलिकति स्वाद चखायो। त्यो सहज र सरल ढङ्गबाट आएको स्वादले अलिकति मेहनत गर्यो भने त अरू क्षेत्रको भन्दा यो स्वाद छिटो, छरितो, सहज, सरल अनि राज्यलाई ट्याक्स तिरेर वैधानिक हिसाबले प्राप्त गरेको अनि कसैको अधीनस्थ नभएको फ्रिडम पेसा। फेरि अब न टाइमको कुनै बााउन्ड्री लगाइएको छ, न त साउले फिक्स समयमा आएन भनेर हाकिमले गाली गर्ला भन्ने डरको भयो, न केही भयो। आनन्दसँग गर्न सकिने, फेरि आफन्तलाई र आफूले चाहेका आफ्ना इष्टमित्रहरूलाई पनि आबद्ध गराउँदै यो पेसामा समर्पित गराउन सकिने अनि आफन्तहरूको भलो अनि सुरक्षा, समृद्धि र आर्थिक समुन्नतिका हिसाबले पनि गराउन सकिने भएको हुँदा यो पेसा उत्तम विकल्पको रूपमा मैले लिएको छु र मैले मेरो मातहतमा रहेका एजेन्सी मित्रहरूलाई पनि त्यही ढङ्गले नै केन्द्रित गराउँदै आबद्ध गराउँदै लगेको छु। गत वर्ष 4-6 जना मात्रै भएको अवस्थामा पनि अलिकति स्वाद लिएको मान्छेले अहिले मेरो पछाडि अलि सङ्ख्यालाई वृद्धि गर्ने भन्दै अहिले म थोरै त्यसलाई आक्रामक ढङ्गले चाहिँ भनौँ न विस्तार गर्नलाई नवलपरासी, रूपन्देही, कपिलवस्तु, गुल्मी, राईखाँची अनि काठमाडौँ यही सबै क्षेत्रलाई कभर गर्ने गरी म लागि पनि रहेको छु। र यो तालिम सञ्चालन गरेदेखि 8-9 जना मान्छे चाहिँ इन्ट्री भइसक्नु भएको छ यो बिचमा पनि एबीसीमा गरेर, र त्यो क्रम बढ्ने क्रम जारी छ। र सबभन्दा म के आग्रह गर्न चाहन्छु भने यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई म सक्छु, म गर्छु, मबाट यो सम्भव छ र म मात्र यो गर्न सक्छु भन्ने विश्वास लिनुहोस्। पेसाप्रति समर्पित हुनुहोस्, कामप्रतिको इमान्दारिता हुनुहोस्, ढाँटेर होइन, झुटबाट होइन, सत्य र यथार्थ कुरा पब्लिकको बिचमा ल्याउनुहोस्। तपाईले नबुझेको अधुरो कुरा छ भने त्यो कुरालाई त्यही ब्रेक राख्नुहोस्। आफूभन्दा सिनियरहरूसँग अन द स्पोट फोन मार्फत हुन्छ अथवा अरू कुनै संवादको माध्यमले हुन्छ, सामाजिक सञ्जालको माध्यमले हुन्छ। त्यो कुराबारे क्लियर भएर मात्रै अरूलाई कुरा छोडिदिनुहोस्। जुन कुरो अधुरो छोडिदिनुहुन्छ त्यो अधुरो बुझाएर बनाएको त्यो मान्छे पनि भोलि अधुरो भइदिन्छ। अर्कोले सही कुरा बताइदिँदा तपाईप्रति उसले हेर्ने दृष्टिकोण नेगेटिभ बन्छ। या मलाई त बनायो फल्नाले, केही जाने रहन्छ मुलाले, बेकार हेर यसको पछि लाएर त हुने हुन्छ भनेर अरू साथीहरूको पछाडि उसको पछाडिको एजेन्सी म भए पनि राम्रो जानेको हुन्छ भन्ने भ्रमित हुन्छ। त्यो भएर आफूप्रति विश्वास निरन्तर देखाउनको निम्ति पनि तपाईले जानेको कुरा यथार्थ कुरा सिकाउनुहोस्। नजानेको कुरामा आफ्ना अग्रजहरूबाट क्लियर लिएर मात्रै बताउनुहोस् र नजिकको अफिस वा सिनियर एजेन्सी म्यानेजरहरू वा ब्रान्च म्यानेजरहरूसँगको समन्वयबाट केन्द्रित भएर बुझाउने प्रयत्न गर्नुहोस्।
सबैले यसो गर्नुभयो भने राम्रो पनि हुन्छ र हामीप्रतिको र हाम्रो यो महालक्ष्मी संस्थाप्रतिको विश्वासमा अटुट विश्वास रहन्छ। जो आबद्ध हुन चाहन्छन् ती मान्छेहरूको पनि, जो बिमा गर्न चाहन्छन् ती मान्छेहरूको पनि। यसले गर्दा सत्य यथार्थ बुझेर लाग्न बनाउन अभिप्रेरित गर्नुहोस्, बुझेर केन्द्रित हुनुहोस्, आलो काचो बुझाइमा केन्द्रित नहुनुहोस् भन्ने सुझाव दिन चाहन्छु। अलि लामो कुराकानी भयो, समयको पाउबन्दी छ, यसमा क्षमा चाहन्छु। हवस्, धन्यवाद। शिवराज सरको माइक्रोफोन के भयो? आवाज आएको छैन। समय हामीले उ गरेको छैन। तपाईँले आजसम्म ज्ञान गरेका कुराहरू, आफ्नो अनुभव होइन, अब हामी कसरी जाने बारेमा अझै 5-7 मिनट बोल्न पाउनुहुन्छ। तपाईँ बोल्नुहोस् होइन, हामी यही फिडब्याक लिइरहेको छौँ। तपाईँ पछि जोडिदिनु। हाम्रो खास सिओ सर आउने भन्ने कार्यक्रम थियो। सिओ सरको घरको छिमेकमा कोरोना गरे। मैले धेरै साथीहरूलाई म्यासेजबाट आज कार्यक्रम सिओ सर आउने नआउने हुन भन्दाखेरि पनि भयो र शनिबार भएको भएर पनि धेरै अल्छी गर्नु भएको छ। आज धेरै आउनु भएको छैन। भोलि हाम्रो रामेश्वर सर आउनु नि हो होइन। आज आफ्नो 7 दिनमा बसेको 1 वर्षको अनुभव र अब आगामी दिनमा के गर्दा राम्रो हुन्छ, कसरी हामीले टिमवर्कको बिल्डअप गर्न सकिन्छ, टिमबाट बिजनेस कसरी लिन सकिन्छ र हामीले बिजनेस कसरी गर्ने, तपाईँको अनुभव गरेर अझ 10 मिनट बोल्नु। धन्यवाद। ठिक छ, धन्यवाद। त्यसो हो भने म मेरो भनाइलाई अगाडि बढाउन चाहे। सबैभन्दा पहिलो कुरो त म यहाँ उपस्थित रहनुभएका सम्पूर्ण एजेन्सी मित्रहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँ आफूले आफ्नो काममाथि विश्वास गर्नुहोस्, आफ्नो टिममाथि विश्वास गर्नुहोस्, आफ्नो टिमवर्कमा विश्वास गर्नुहोस् र एक्लो दौडाइले गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरा मान्यता नराख्नुहोस्। तपाईँ आफू एक्लै काम गर्नुहुन्छ। दिनमा रात र दिन गरेर 24 घण्टा हुन्छ। 24मा 24 घण्टा गर्दा पनि तपाईँ एक्लोले गर्दा गर्ने काम 24 घण्टा मात्रै हो। ल, रात दिन म कन्टिन्यू गर्छु भनेर तपाईँ लाग्नुभयो भने पनि 24 घण्टा हो। 24 घण्टामाथि 1 मिनट पनि थप्न सक्नुहुन्न। तर हरेक व्यक्तिले आफ्नो टिममाथि विश्वास गर्नुभयो, आफू मातहतमा टिम केन्द्रित गर्न खोज्नुभयो भने त्यही काम गर्नलाई 2 जना मान्छेले गर्नुभयो भने 12-12 घण्टा गरे हुने भयो। 4 जनाले गर्नुभयो भने 6-6 घण्टा गरे हुने भयो। ती कामलाई पनि सरलीकृत गर्न सकियो, कामलाई व्यवस्थित गर्न सकियो, समयलाई घटाउन सकियो, छोटो समयले धेरै लाभ आर्जन गर्न सकियो। अनि टिम वर्कमा काम गर्दा परस्पर विश्वास अनि परस्पर कामलाई सहजीकरण, सरलीकरण र आफूलाई आर्जन गर्ने बाटाहरूलाई पनि सहजीकरण गर्न सकिन्छ। मतलब आफूभन्दा सिनियरहरूबाट हरेक नजानेका कुराहरूको ज्ञान लिँदै आफ्ना मातहतका साथीहरूलाई जानकारी दिने अनि हरेक कुराहरू सिनियरबाट त्यो कुरा ग्रहण गर्दै अरूलाई पनि दिने र आफू पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने, काम गर्दै रहँदा मान्छेको शरीर हो सधैँभरि एक नास एक लेभलको हुँदैन। कहिले तपाईँ बिरामी पर्न सक्नुहुन्छ, तपाईँ आफ्नो घरमै समस्यामा आउन सक्छ। जब तपाईँले ग्रुपमाथि विश्वास गरेर काम गर्नुहुन्छ, तपाईँले आफ्नो मातहतमा अलिकति टिम निर्माण गर्नुहुन्छ, त्यो तपाईँको अनुपस्थितिले पनि तपाईँका यात्राहरू, तपाईँका कामहरू निरन्तर रूपमा अगाडि जान्छन् र तपाईँको अनुपस्थितिले त्यहाँ कुनै असर परेको देखिँदैन। असर पनि न्यून हुन्छ, कम हुन्छ। त्यसले गर्दा तपाईँको अनुपस्थितिले पनि त्यो कामलाई अगाडि बढाउन निरन्तरता टेवा मिलिरहेको हुन्छ। ग्रुपहरूको फाइदा त्यो हुन्छ। मैले भनिहालेँ, गत वर्ष मैले एजेन्सी कोड लिएपछि सुरुमा अब बिमा हो, कुरा राख्यो, कसैले सुन्दैन, पैसा छैन भन्छ। मेरो गर्ने कुरो त राम्रो लिएर आइस्, तर अहिले पैसा छैन है, अर्को महिना भन्छ। यस्तै कुराकानीहरू गर्दै जाँदा एकपटक गयो, मान्छेले केही न केही कुरा भन्छ,
फर्किएर आयो, फेरि भेट्यो, फेरि पनि अहिले छैन है अलि पछि गरौँला भन्छ। 2 पटक 3 पटक 4 पटक जब तपाईँले पटकै पटक धाउनुहुन्छ अनि ऊ मान्छेलाई पनि कस्तो फिलिङ हुँदो रहेछ भने होइन यार यो मान्छेलाई मैले धेरै पटक दुःख दिएँ, आखिर बिमा मेरै निम्ति जो यसले गरिदिने, उसले त यसबाट केही पनि लाने होइन, यसले खाने कमिसन पनि हामीले दिएर हाम्रो कमाइ खटिएर होइन, हामीलाई त रसिदै काटेर दिने हो बिमा अफिसले। त्यो भएको हुँदा अफिसले दिने सेवा सुविधा के छ, त्यही सेवा सुविधामा उसले चित्त बुझाउने हो, हामीबाट खोटिने पनि केही होइन। यसलाई कमसेकम 1 लाख 2 लाख 3 लाख 4 लाख जतिको सकिन्छ एउटा बिमा त दिनै पर्ने भयो, मोराले साह्रै जो खट्यो भनेर उसको मन पनि पग्लिन्छ। एउटा नेपाली उखान छ, पटक पटक तपाईँको कुनै काम गर्दा आफ्नो अग्रजको मान्छे वा आफूले मान्ने मान्छे कोही भएन भने आफ्नो धुरी खामोलाई भए पनि सोधेर म बाहिर जाँदैछु भनेर बाहिर निस्कने र भित्र आउँदा पनि म आएँ भनेर जानकारी दिने भन्ने हाम्रो पुर्खौली चलन थियो। त्यस्तै चाहिँ आफ्नो टिमवर्कमा काम गर्दा म आफू यो साइडमा यसरी काम गर्न जाँदैछु, आफ्नो अग्रजहरूलाई पनि जानकारी दिने, आफूले पनि कमसेकम त्यो कन्भिन्स गर्नलाई सजिलो हुन्न र अग्रजहरूको माध्यमले कन्भिन्स गर्ने स्थिति सिर्जना रहन्छ भने आफ्नो मातहतको अग्रज टिमलाई पनि त्यहाँ बोलाउनुहोस्, सँगसँगै कुरा राख्दै हजुरले कुरा राखिदिने अनि आफूले दचखचिएका कुराहरू धेरै राख्दा आफन्त नजिकका मान्छेहरूलाई राख्दा त्यही कुरा पोजिटिभली नहुन सक्छ आफ्नो मातहतको, र त्यो जुन आफन्तसँग नचिनिएको अर्को दोस्रो व्यक्तिलाई लिएर जानुहुन्छ भने होइन ऊ पनि महालक्ष्मी भन्छ, ऊ पनि महालक्ष्मी भन्छ, ऊ पनि महालक्ष्मी भन्छ, महालक्ष्मी नै जताततै रहेछ, राम्रो रहेछ भन्ने उसलाई पनि एउटा विश्वास आर्जन हुन्छ। त्यो भएको हुँदा मान्छेसँग कुराहरू राख्दा आफूले कुरा राख्नुहोस्, 2-3 पटक आफूले सम्झाएर पनि त्यो कन्भिन्स हुन सकेन भने आफूसँग भन्दा सिनियर मान्छेहरूलाई उपस्थितिमा वा अफिसमा लगेर बिएमको अगाडि वा सिनियर एजेन्सी म्यानेजरहरू मार्फत कुराहरू राखेर, किन भन्दा हरेक एजेन्सीहरूले सिनियर एजेन्सी म्यानेजरहरूले पनि आफ्नो मातहतका एजेन्सीहरूलाई कसरी व्यापारमा उठाउने, कसरी समन्वय गरेर आफू जस्तै एजेन्सी म्यानेजर बनाउने, कसरी आफूले जस्तै तलब खाने स्केलमा त्यो आफ्नो मातहतको एजेन्सीलाई पुर्याउने, त्यो चासो र चिन्ताको विषय लिनुपर्छ। एक्लो प्रयासबाट केही हुँदैन, सामूहिकतामा विश्वास गर्नुपर्छ। यो टिमवर्क निर्माण गर्ने सवालमा पनि हाम्रो शिवराजजी हुनुहुन्छ, शिवराज पोखरेलले आफू मातहत बनेका एजेन्सीलाई बी लाइनका लागि पनि तपाईँले 5 जना मान्छे बनाउनुहोस्, म 1 जना मान्छे थपिदिन्छु, तपाईँको टिम 6 जनाको भन्छ, तपाईँ 10 जना मान्छे जुटाउनुहोस्, म 2 जना मान्छे थपिदिन्छु, तपाईँको टिम 12 जनाको हुन्छ। यस्तो प्रेरणा दिने मान्छे हुनुहुन्छ। यस्तै गरी अरू एजेन्सी तपाईँ हामी एजेन्सी म्यानेजरहरूले पनि आफ्नो मातहतको टिमलाई त्यही ढङ्गले प्रेरणा दियो भने एउटा त काम गर्ने ती नयाँ एजेन्सीहरूलाई पनि उत्साह थपिन्छ। मैले 5 जना बनाएँ सर, ल तपाईँले मलाई 1 जना त सहयोग गर्न पर्यो नि भनेर उहाँहरूले भन्दा सहज भएर 1 जना मान्छे आफ्नो पछाडि बी लाइनमा राख्ने मान्छेलाई पनि के भए पनि ए बी सी को भ्यालु एउटै छ अहिले। यसको मतलब आफू स्वयंमा ए हो, बी र सीले गरेको कामको मूल्यले पनि प्रमोटेड गर्नको निम्ति सहयोग गर्ने भएको हुँदा त्यो समान छ। गत हिसाबले सीले निर्माण गरेका एजेन्सीहरू बीमा पुग्दा भने थोरै कम छ भन्ने लाग्छ। हरेक कुरा नाफाघाटासँग मात्रै जोडिएर जानुभन्दा टिम स्किलमाथि विश्वास गरेर आफ्नो मातहतमा रहेका बी एजेन्सीहरूलाई प्रमोटेड गर्ने, सी एजेन्सीहरूलाई प्रमोटेड गर्ने, उनीहरूलाई तलब खान योग्य बनाउने गर्नको भूमिका निर्वाह गर्दै गयो भने आफूले मतलब आफूले कम काम गरे पनि मातहतका आफ्ना एजेन्सी मित्रहरूले गरेको कामको प्रतिफलले आफूलाई पनि हुने, आफ्नो मित्र डाउनलाइनको मित्रहरूलाई पनि हुने स्थिति हुन्छ। त्यसले गर्दा आफू एक्लो प्रयासबाट होइन, टिमवर्कमाथि विश्वास गर्नुहोस्। आफ्नो अग्रज को हो, अग्रजबाट भरपूर फाइदा लिनुहोस्। यसको मतलब आफूभन्दा सिनियर एजेन्सी को हुनुहुन्छ, एजेन्सी म्यानेजर को हुनुहुन्छ, त्यहाँबाट भरपूर फाइदा लिनुहोस्। हरेक ब्रान्चहरूमा आबद्ध रहेका हामी एजेन्सीहरूले हरेक ब्रान्च म्यानेजरहरूसँग निकट सम्बन्धमा रहनुहोस्। निरन्तर उहाँको माध्यमले हाम्रो व्यापार बिजनेसलाई फाइदा हुने ढङ्गले उहाँहरूलाई प्रयोग गर्नुहोस्। निरन्तर रूपमा एजेन्सी म्यानेजरहरूसँग
फोन सम्पर्क वा भेटघाटमा निरन्तर रहनुहोस्। अनि ग्राहकहरूलाई जो तपाईले आफ्नो व्यापार लक्ष्मण सर हाम्रो अब 3 मिनेट छ, फेरि हामी रिजोइन हुन्छौँ है। लक्ष्मण सर कट्यो भने फेरि रिजोइन हुन्छौँ है। 3 मिनेट मात्रै छ, त्यही भएर रिजोइन भएर निरन्तर दिनु न ल। त्यसो गरियो भने एउटा आधारको वातावरण बन्छ। अनि अफिस ब्रान्च म्यानेजरले पनि तपाईलाई सदा सहायता प्रकट, ब्रान्च म्यानेजर सर म आफू यसरी खटिरहेको छु, फलाना ठाउँबाट मैले यस्तो गरिरहेको छु, तपाईले अलिकति वाच गरिदिनु पर्यो, तपाईले यो ठाउँमा गइदिनु पर्यो, हिँड्नुस् मसँग, साधन छ भने साधनसँगै। त्यो ढङ्गले व्यापारलाई सहजीकरण सरलीकरण, कर्मचारी साथीहरूबाट पनि सहयोग पाउँछौँ। यसरी सबैले सबैको सहयोग गरेर हामी महालक्ष्मी परिवारका हौँ। र कसै कसैमा त मैले यो पनि देखिरहेको छु कि अहिले एकले अर्को प्रति गर्ने व्यापारको दृष्टिकोणले मेरो भाइ खोसिनी हो कि भन्ने खालको पनि गरेको देखिरहेको छु। त्यसरी एउटा भावनात्मक हिसाबले समन्वयकारी भूमिकाले, ठिक छ, साथीले व्यापार गर्दा समग्रमा महालक्ष्मीको व्यापार हुने हो, तर हरेकको उद्देश्य हुन्छ आफ्नो व्यापारलाई माथि बढाउने। आफ्नो व्यापारलाई माथि बढाउने क्रममा अर्कोलाई तिरस्कार गरेर, डोमिनेट गरेर, मिनिमाइज गरेर होइन, अरूलाई सम्मान गर्दै सहयात्रामा होस्टे हैसे गर्दै सहयात्रा गरेर अगाडि बढियो भने आज कोही मित्रको मान्छे ऊ मित्रसँग तिरस्कृत भएको रहेछ, उसको भनाइ नखाने स्थितिमा रहेछ भने ऊ पनि एजेन्सी म्यानेजर छ वा एजेन्सी छ, तर उसको कुरो उसले खाइदिन्न भने उसँगको समन्वयकारी भूमिका मैले भनेर ऊ मान्छेले मान्दैन। ऊ मान्छेलाई त गएर बिमा बेच भनेर त्यही साथीले उसलाई समन्वय गरेर दिन सक्छ। र जस्तै मैले भनेकै नजिकको मेरो मान्छेले नमान्ने अवस्था छ भने मैले अर्को साथीलाई पनि मैले भनेको मानेन, मेरो बी लाइन सी लाइनको मान्छेलाई पनि तपाईँ गएर एउटा कुरा गर्नुहोस् न, बरु त्यसो गर्दा यो प्रभावकारी हुन्थ्यो भनेर भन्नुपर्ने स्थिति आउँछ। त्यो भएको हुँदा परस्पर टिममा समन्वय, सहयात्रा, सकारात्मक सोचका साथ, सकारात्मक ऊर्जाका साथ म सक्छु र म गर्छु। काम ठुलो र सानो हुँदैन भने जस्तै बिमा ठुलो र सानो भनेर अपहेलित नगर्नुहोस्। कसैले 1 लाखको बिमा गर्छ, कसैले 50,000 को बिमा गर्छ। 50,000 को बिमा पनि उठाउनुहोस्, 50,000 गरेर 50 जना मान्छेको उठाइदिनु भयो भने 25 लाखको बिमा बन्छ। त्यस्तै गरी 1 लाखको पनि उठाइदिनुहोस्, करोडका पनि उठाइदिनुहोस्, जहाँ जसको औकात जे छ त्यही आधारमा बिमा गराइदिनुहोस्। अनि हामी बिमा अभिकर्ताहरूले के गर्छौँ भने विशेष गरी 50,000 बिमा गर्ने क्षमताको मान्छेलाई तानतुन गरेर 1 लाखमा पुर्याउन पाए पनि 6-7 हजार आउँथ्यो भन्ने हुन्छ। हामीलाई 6-7 हजार प्रिमियम आयो भने त्यसको 25% त छँदैछ भन्ने जस्तो भावनाले केन्द्रित हुन्छौँ। त्यो होइन, उसले सक्ने भारी बोकाइदिउँ। उसले 50,000 भन्दा माथि सक्ने स्थिति छैन, उसको स्रोत छैन भने जबरजस्त गराएको भोलि ऊ छिटो सरेन्डर गर्ने स्थितिका कुराहरू आउन सक्छन्। त्यो स्थितिमा कम गराउने, त्यो स्थिति आउनबाट जोगाउने उसलाई, त्यो स्थितिले गरियो भने मान्छेलाई के हुन्छ, सकारात्मक सोच। जब आम्दानी राम्रो हुँदै जान्छ र आम्दानी राम्रो भइसकेपछि 50,000 को बिमा हाल्ने मान्छेले पनि अर्को वर्ष सर मैले यो वर्ष 50,000 को गरेको थिएँ, मेरो त अलिकति स्रोत बढेको छ, अब म कर्मशः अर्को बिमा मेरो परिवारको श्रीमतीको बिमा पनि गर्न चाहन्छु, म मेरो बच्चाको पनि बिमा गर्न चाहन्छु, हजुरबाटै बिमा गरिदिनुहोस् न भनेर त्यो विश्वास आर्जन हुन्छ। त्यो विश्वास आर्जन भयो भने हामी प्रतिको यो जुन बिमाको एजेन्सी हो, त्यो एजेन्सी मान्छे एउटा समुदायको अगुवाकर्ता पनि हो, जो शिक्षित सचेत नागरिकको हैसियतले समुदायमा उसले बिमा कम्पनी र समुदायको जनमत बीच एउटा पुलको रूपमा काम गरेको हुन्छ एजेन्सीले जहिले पनि। त्यो बिमा अभिकर्ता जो मध्यस्थकर्ता पनि हो, जो अफिस बिमा कम्पनी अफिस वा बिमा कम्पनी र पब्लिकको बीचको निरन्तर वासमा रहेको हुन्छ। उसको बिमा अवधि प्रिमियम तिर्ने बेलामा पनि आफूले गरेका बिमितहरू जो जो छन् तपाईको डायरीमा नोट डाउन गर्नुहोस्, तपाईको पैसा तिर्ने बेला भयो भनेर सचेत गराइदिनुहोस्। यसले पनि एउटा नङ्ग्र मासुको सम्बन्ध, तपाईको बिमा यति वर्ष भयो, अब
अरू तपाईँको परिवारमा कसैको बिमा गर्नुपर्ने स्थिति छ कि भनेर निरन्तर सम्पर्कमा सम्बन्धमा रहनुहोस्। यसले गर्दा तपाईँको व्यापार बिजनेस सम्बन्ध बढ्ने कुरा हुन्छ। अनि तपाईँसँगको तपाईँलाई हेर्ने दृष्टिकोण नजिकको पारिवारिक नाताको रूपमा परिणत हुन जान्छ। अनि महालक्ष्मीप्रति संस्थाप्रति पनि उसको पोजिटिभ धारणा बनेर जान्छ। अनि उसले के गर्छ भने मैले बिमा गराएँ, यो एजेन्सी त्यस्तो राम्रो छ, कमसेकम मेरो ससुरालीको जेठान सालाहरूको पनि यसैसँग गरिदिन पाए हुन्थ्यो, भान्जा भान्जीको पनि यसै मार्फत गरिदिन पाए हुन्थ्यो, अनि मेरो आफन्तहरू यसै मार्फत गरिदिन पाए हुन्थ्यो भन्ने उसलाई पनि तपाईँप्रतिको धारणा पोजिटिभ बन्छ। त्यो पोजिटिभ धारणाले गर्दा तपाईँको व्यापार वृद्धि हुन्छ। व्यापार वृद्धि हुनु भनेको तपाईँको समृद्धिको वृद्धि हुनु हो। तपाईँको महालक्ष्मी केन्द्रित रहेको हुन्छ, जुन मुख्य गरी अफिस महालक्ष्मी अफिस र पब्लिकका बीचको सम्बन्धको सेतुको रूपमा हामी एजेन्सी रहेका हुन्छौँ। हामी एजेन्सीहरू नभएसम्म बिमा कम्पनीले पनि बिमा गर्न सक्दैन। हामी बिमा अभिकर्ता त्यस्तो शक्ति हो जुन नभएसम्म तपाईँ हाम्रो कोड नराखिकन बिमा काट्न मिल्दैन। त्यो भएको हुँदा हामी आफ्नो मूल्य, यसको मतलब आफ्नो मान मर्दनलाई पनि हामीले चिन्न जरुरी छ। यो त बिमाको एजेन्ट पो रहेछ भनेर कसैले भन्छन् भने त्यो नबुझ्ने अवस्था रहन्जेलसम्म उसले बिमाको एजेन्ट भन्छ। जब उसले बुझ्छ, राम्रोसँग बुझिसकेपछि उसले के भन्छ भने यो बिमा कम्पनी र हामी पब्लिकको बीचमा बिमा गराउनको निम्ति सहजीकरण गरिदिने, बिमाबारे बुझाइदिने बिमाको सेतु हो वा सहजीकरण गर्ने व्यक्ति हो, सहजकर्ताको रूपमा उसले पनि बुझ्छ र हामीलाई उसँगको सम्बन्ध राम्रो हुन्छ। मैले अघि पनि भनेको थिएँ, आफूले गरेका बिमितहरू जो गरिदिनुहुन्छ तपाईँहरू हरेक एजेन्सीहरूले, ती एजेन्सीहरू जसले बिमा गर्ने ती बिमितहरू हुनुहुन्छ, तपाईँको डायरीमा नोट गर्नुहोस् कुन मितिमा बिमा गरिदिनु भएको छ, अनि उसको फोन नम्बर पनि नोट गर्नुहोस् र उसँग निरन्तर सम्पर्कमा रहनुहोस्। तपाईँको फलानो मितिमा बिमा को पैसा बुझाउने समय आएको छ, तपाईँले यति पैसा हो बुझाउनुहोस् भनेर याद दिलाइदिनुहोस्। अनि तपाईँ सन्चै हुनुहुन्छ, तपाईँको आफन्त कोही बिमा गर्ने छ कि भन्दै समन्वयकारी भूमिकामा रहनुहोस्। जब त्यो विश्वास आर्जन हुन्छ, उसले सक्ने खालको बिमा तपाईँले गराएको अवस्थामा तपाईँप्रतिको पोजिटिभ धारणाको आधारमा उसले आफन्तहरूलाई पनि बिमामा अग्रसर गराउन र तपाईँकै मातहतमा बिमा गराइदिनको निम्ति पहल गर्छ। यो एजेन्सी त एकदम राम्रो छ, मैले उहाँ मार्फत गराएको थिएँ, मैले मेरो समय हुँदा पनि तपाईँको बिमाको अवधि भएछ, ल पैसा तिर्ने बेला भयो भनेर सम्झाउनुहुन्छ। आएपछि पनि के छ कसो छ भनेर सम्झिने गर्नुहुन्छ। उहाँ यस्तो राम्रो हुनुहुन्छ भन्दै तपाईँकै गुणगान गाउने स्थिति बन्छ। जति राम्रो तपाईँको प्रशंसनीय हिसाबले कामको मूल्याङ्कन पब्लिक लेभलबाट हुन थाल्छ, अनि तपाईँको व्यापार बिजनेस पनि स्वतः सिद्ध आफैमै वृद्धि हुँदै जान्छ। व्यापारलाई कसरी विश्वसनीय बनाउने, व्यापारसँग तपाईँ कसरी धेरैभन्दा धेरै बढी लाभयुक्त बनाउने भन्ने कुरा तपाईँ आफ्नै हातमा हुन्छ। तपाईँले बनाएका ती विनीतहरूसँगको सम्बन्ध, सम्पर्क, समन्वय अनि अफिससँगको सम्पर्क, सम्बन्ध र समन्वय, यी दुईटै कुराले तपाईँको व्यापार बिजनेसलाई एउटा अपग्रेड गराउने भूमिका निर्वाह गरिरहेको हुन्छ। र म सँगसँगै यहाँ अलिकति कुरा यो एजेन्सी तर्फको कुरालाई थप जोडेर जान चाहन्छु। मैले यहाँनिर के भन्न चाहन्छु भने, मैले अगाडि पनि भने, हरेक ब्रान्च म्यानेजरसँग समन्वय गर्नुहोस् र आफ्नो सिनियर एजेन्सीसँग पनि समन्वयमा रहनुहोस्। तपाईँले पनि तपाईँ मातहत आफ्ना एजेन्सीहरूलाई कसरी आफू सरहको तलब खान योग्य बनाउने। यसको मतलब मैले तलब खाइरहेको छु भने मैले आफूले तलब खाँदा मेरो मातहत डाउनलाइनमा रहेको अरू साथीहरूलाई पनि तलब खान उत्साहित गराउने। जस्तै बी र सीमा राख्दा 3-3% हामीले कमिसन पाउने स्थिति हो भने मैले बीमा राख्दा 3% हुन्थ्यो,
सीमा राख्दा पनि 3% नै हुन्छ, फरक पर्दैन। त्यो भएको हुँदा आफूलाई 10 वर्षसम्म निरन्तर आउँथ्यो भन्ने कुरा मात्रै त्यो नगर्नुहोस्। आज व्यापार यक्सको छ राम्रो, भोलि वाईको पनि राम्रो हुनसक्छ, पर्सि जेडको पनि राम्रो हुनसक्छ, एबिसी जसको पनि व्यापार हुने स्थिति आउँछ। त्यो भएर यो महिना मेरो मातहतको बी लाइनको फलानुलाई तलब खाने गरी सबैले मिलेर केन्द्रित गरेर उकासेर लिएर जाउँ भन्दै त्यसलाई उकास्नुहोस्। दोस्रो महिना सबैले मिलेर अर्कोलाई पनि फेरि तलब खाने गरी उकास दिनुहोस्। तेस्रो महिना अर्कोलाई उकास दिनुहोस्। यसरी डाउनलाइनका हरेकलाई त्यो ढङ्गले केन्द्रित गरेर व्यापारमा एकरूपता भएर जानुभयो भने एकपटक यो महिनामा तलब खान योग्य भइसकेपछि वर्षभरिलाई योग्य हुनुहुन्छ। एकपटक एजेन्सी म्यानेजर बन्नुभयो भने तपाईँ महालक्ष्मीको सधैँको एजेन्सी म्यानेजर हुनुहुन्छ। तर महालक्ष्मीको सधैँको एजेन्सी म्यानेजर भए पनि तपाईँले आफ्नो सेल्फ कोड जहिले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। सेल्फ कोड जबसम्म मेन्टेन गर्नुहुन्न तबसम्म तपाईँसँग तलब खाने कुराले तादम्यता दिँदैन। यसको मतलब सेल्फ कोड मेन्टेन नगरेसम्म तलब खान मिल्दैन। हामी प्रत्येक वर्ष नवीकृत हुँदै जानुपर्छ र हरेक साउन 1 गतेदेखि आर्थिक वर्ष सुरु हुन्छ र साउन 1 गतेदेखि सुरु भएको आर्थिक वर्षले अर्को आउने असार मसन्तसम्मलाई, असार 32 गतेसम्मलाई हामीलाई काम दिन्छ र हाम्रो 1 वर्षभरिको व्यापार गरेको त्यो रकमले तपाईँ हाम्रो अन्तिम तलब निर्धारण गर्छ। यसको मतलब अहिले 1 लाख रुपियाँ सेल्फ कोडमा मेन्टेन गरेर वा 4 लाख रुपियाँ लिएर 4 लाख बराबरको प्रिमियम हालेर एजेन्सी म्यानेजर बनेर मात्रै एउटा सामान्य 2500 तलब तोकिएको अवस्थामा त्यति मात्रै हाम्रो तलब होइन। तपाईँले असार मसन्तसम्म तपाईँको डाउनलाइन ABCDE सम्म गरेर तपाईँले व्यापक रूपमा व्यापार गर्न सक्नुभयो। विशेष गरी ABC को व्यापारमा धेरै माथि छलाङ हान्न सक्नुभयो, करोडौँको व्यापार गर्नुभयो भने तपाईँको तलब पनि त्यही असार मसन्तको त्यो अन्तिम समयको उसले अपग्रेडिङ गराइदिन्छ। 2500 को पनि 5000 खाने, 10,000 खाने, 15,000 खाने, 20,000, 25,000, 30,000, 40,000, 50,000, 5 लाखसम्म खान सक्ने गरी निर्धारण गरिदिन्छ। त्यो भएर जहिले पनि टिमवर्कमा विश्वास गर्नुहोस्। आफ्नो टिमलाई कसरी सफलीभूत बनाउने भन्ने कुरामा आफू डाउनलाइनमा रहेकाहरू र अपनरहरू मतलब अपलाइनमा रहेकाहरूसँग जहिले पनि समन्वयकारी भूमिकाले काम गर्नुहोस्। र म यो पनि भन्न चाहन्छु, सिनियर एजेन्सी म्यानेजरहरू जो हामीभन्दा सिनियर हुनुहुन्छ वा हाम्रो डाउनलाइन भन्दा हामी माथि सिनियर छौँ, हामी सिनियरहरूले जहिले पनि जुनियरहरूको कुरालाई सुन्ने, जुनियरहरूलाई उकास्नको निम्ति भूमिका निर्वाह गर्ने, जुनियरहरूलाई आफू सरको हैसियतमा ल्याउन सहयोग गर्ने। त्यसो गरियो भने हाम्रो एकातिर व्यापार राम्रो बन्छ, अर्कोतर्फ सबै हामी विन विन पोजिसनमा जान्छौँ। हामी सबै तलबी रूपमा निर्धारित हुन्छौँ। हामी सबैले जितेको अनुभूति गर्छौँ। मैले व्यापार गरिदिएर मभन्दा माथिको त्यो वरिष्ठ एजेन्सी भएकोले उसले धेरै खाने भयो, हामीले चाहिँ नगर्ने त खाओस् न त भन्ने स्थिति त्यो नआओस्। हामी माथिल्लोले पनि तलका साथीहरूलाई होस्टे हैसे एउटा गरौँ भारीलाई उठाउनु पर्यो भने ल साथी हो 1 2 3 भनेर जसरी हामी समन्वय गरेर होस्टे हैसे गरेर उठाउन सक्छौँ, त्यही भावनाका साथ अहिले बीमा फलानाको पालो फलानालाई तलब खाने गरौँ, भोलि सीको पालो त्यसलाई पनि गराउँ, त्यो भूमिकाले निर्वाह गर्दै जानुभयो। टिमवर्कमाथि विश्वास गर्नुभयो, टिममा मिलेर काम गर्नुभयो। अनि ऊ फलानाले बनाएको भन्ने भन्दा पनि हामी महालक्ष्मी परिवारको भन्ने भावनाले केन्द्रित हुनुभयो भने एक अर्कोसँग समन्वय नभएका वा समन्वय हुँदाहुँदै पनि विश्वास आर्जन गर्न नसकेका साथीहरूलाई पनि समन्वयकारी भूमिकाले एक दोस्रोबाट बिमा गराउँदै अधिकतम लाभ लिन सकिन्छ। अनि यसरी लाभ लिने क्रममा वैधानिक हिसाबले हामीले राज्यलाई ट्याक्स तिरेर हाम्रो प्यान नम्बर सहितको खाता बैंक खाता एकाउन्टमा जम्मा गरिदिने, एउटा सिस्टमले दिएको चिज खाने, अनि हामीले आफन्तको बिमा गराउँदा पनि आफन्तको बिमाबाट कमिसन खाने होइन। हामी बिमा समितिलाई जति आफन्तको बिमा गर्दा प्रिमियम तोकेको हुन्छ त्यो जस्ताको तस्तै लगेर बिमा अफिसमा बुझाउँछौँ
हामी जाँदा पनि हाम्रो कोड राख्दा पनि त्यही हो, अफिसमा XYZ कसैको कोड राख्दा पनि त्यही हो। जसले पनि बुझाउने त्यो आउने प्रिमियम सिधै बुझाउनु पर्छ र अफिसले नै वा बिमा कम्पनीले नै हामीलाई तलबको व्यवस्था गरिदिएको हुन्छ, त्यो कमिसनको व्यवस्था गरिदिएको हुन्छ। हामीले गराउने बिमाबाट डाइरेक्ट कमिसन यस्तो आउँछ भन्ने भावनात्मक ढङ्गले कसैले बुझेको छ भने पनि त्यो होइन, त्यो ढङ्गले बुझिदिनु हुन म आग्रह गर्छु र सबैले टिमवर्कमाथि विश्वास गरेर टिममा विश्वास अहोरात्र रूपमा सबै खट्नुहोस्। परिश्रमको फल मिठो हुन्छ। तपाईँ जति खट्नुहुन्छ त्यति नै फल राम्रो लाग्छ। तपाईँले जति अल्छी गर्नुहुन्छ तपाईँको फल पनि दुब्लाउँदै जान्छ। त्यो भएर त्यो फसललाई मोटाउनको निम्ति, राम्रो फलाउनको निम्ति सबैले असाध्यै खट्नुहोस्, टिमवर्कमाथि विश्वास गर्नुहोस् अनि म सक्छु, म गर्छु। सबभन्दा पहिले आफैमाथि विश्वास गर्नुहोस्, आफू परिपक्व बन्नुहोस्। कसैले आफूभन्दा अन्य कम्पनीका साथीहरूले पनि बिमा के हो भनेर भन्दा खै हेर्छु र है त मैले फल्नलाई बुझ्छु र होइन। बिमा यो हो, जीवन बिमा कम्पनी यो हो, निर्जीवन बिमा कम्पनी यो हो। बिमा कम्पनी जीवन बिमा कम्पनीका यतिवटा बिमा कम्पनी मध्ये हामी फलानु हो अनि हाम्रा प्रोडक्टहरू यी छन्, यो प्रोडक्टमा यो फेसिलिटी छ, यो उमेर समूहका मान्छे, यो आय आर्जन भएका समूहको निम्ति यो बिमा योग्य हुन्छ। अरूको भन्दा हाम्रा प्रोडक्टहरू यसरी युनिक छन् वा यसरी लाभदायक छन् भन्ने कुरा तर्कगत हिसाबले तपाईको तथ्यले आकर्षित गर्नुहोस्। अरू बिमा बेच्न आएका मान्छेहरूभन्दा पृथक शैलीमा वा यथेष्ट बिमाबारे बुझेको हिसाबले ती कुरा राखिदिनु भयो भने त्यहाँ अरू कम्पनीका आएका मान्छेहरूले पनि हाम्रो बारेमा नेगेटिभ सोच, नेगेटिभ धारणा, तर मान्छे त भेटियो, महालक्ष्मीके के हुन्, सबै युनिक छन् मान्छेहरू, सबै खराड छन्, सबैले एकदम राम्रोसँग बुझेका छन्, हरेक कुरो बिनाको ब मात्रै उच्चारण गरिदिए के उनीहरूले सरर एकदम पानी चाहिँ बगाइदिन्छन्, हरेक कुरो बुझाउनलाई पनि त्यत्तिकै क्लियर छन् भन्नको निम्ति, सहज सरल होस् भन्नको निम्ति यो जुन हाम्रो शिवराज पोखरेलजीले अहिले यो जुम मिटिङको आयोजना गरेर यसरी नियमित रूपमा हाम्रो महालक्ष्मी लाइफ इन्सुरेन्स केन्द्रीय कार्यालयका वरिष्ठ हाम्रा सिनियरहरूसँगबाट नियमित रूपमा क्लास चलाउने जुन आँट गर्नुभएको छ, यसलाई हामी सबैले फलोअप गरौँ, भरपूर फाइदा उठाउँ। अनि म शिवराज सरलाई अहिले के आग्रह गर्न चाहन्छु भने हजुरले हिजो अस्तिकाहरू त्यो कार्यक्रमको सबैलाई सेयर गरिदिनु भएको थियो र त्यो प्रत्येक दिनको डे बाई डेको सेयर गर्दै आफ्नो वालमा त्यो भिडियो सुरक्षित राख्नुहोस्। जबकि आज गरेका यी छलफलका कुराहरू कुनै तपाईँ हाम्रो बिचमा स्मरण भएर गयो भने तपाईँ एक्लै बसेर पनि त्यसलाई स्मरणकारी बनाउनुहोस्, फेरि दोहोऱ्याएर हिँड्नुहोस्, नबुझेको कुरालाई धेरैपल्ट दोहोऱ्याउनुहोस्, रिपिट गर्नुहोस्, बुझ्नुहोस् अनि छलफल गर्नुहोस्, भेटेका साथीहरूसँग छलफल गर्नुहोस् र यसरी केन्द्रित गरेर अगाडि जानुहोस्। सफलतै सफलता छ, अपार सम्भावना छ। 15 देखि 20% मान्छेले बिमा गरेर भ्याएका छैनन् नेपालको जनसङ्ख्याको तुलनामा हेर्ने अपार सम्भावनाको क्षेत्रमा अझै पनि सिट खाली छ, गर्ने ठाउँ धेरै छ। अब नपरौँ भन्दै मेरो कुराहरूलाई हवस्, धन्यवाद। फिडब्याक दिनु होला सबैले। धन्यवाद लक्ष्मण सर। यस्तो सान्दर्भिक कुराहरू एकदमै आफूले भोगेको, आफूले लिएको शिक्षा सबैलाई व्यापक रूपमा दिनुभयो। आफ्नो अनुभव सेयरिङ गर्नुभयो, सिस्टमदेखि ल्याएर आफ्नो कन्फिडेन्सलाई बिल्डअप गर्ने, टिमवर्कमा कसरी व्यापार गर्ने, सबै कुराहरू हजुरले सेयर गरिदिनु भयो। यसले धेरै साथीहरूलाई लगायत मलाई पनि प्रेरणा दियो होइन। यसमा हाम्रो लिडर, अपलाइनर, डाउनलाइनर केही पनि हुँदैन, हामी सबै लिडर हो। हामी एकजना हाल्दा हामी पनि लिडर, अर्को हुँदा लिडर, डाउनलाइनर, अपलाइनर कुनै पनि हुन्न।
यसमा आज जोइन भएको र 1 वर्ष अगाडि जोइन भएकोले आज भएकोले धेरै कमाउन सक्छ। उसले आफूले बिमा कति बेच्छ, आफ्नो सिस्टम कसरी र्याङ्किङ गर्छ त्यसमा भर पर्छ र हामी अघि पछि पनि हुन्न। जब जागे तब सबेरा। जब हामीले बुझ्यो बल्ल हामीलाई के भयो बिमा सम्बन्धी जागरण आयो र काम गर्यौँ। काम गरिसकेपछि हामीले यसमा के गुमाउनु हुन्न भनेपछि निरन्तरता। हामी निरन्तर लागिराख्ने धैर्यवान हुने। मेरो आज व्यापार भएन, मेरो टिममा एउटा मान्छे भएन, मेरो टिम मैले बिल्डअप गर्न सकेन, बिमा गर्न गएको कसैले मानेन, मैले 100 जनालाई भने होला भनेर हामीले धेरै मनमा खोल्दुली, हाम्रो मनमा धेरै कुराहरू खेलाइरहेको छौँ। हामीले हाम्रो शिक्षा, हामीले बिमा गर्दाखेरि गणेशी बेच्दा, हामीले सिस्टम र्याङ्किङ गर्दा हामीले के बुझेका छैनौँ भन्ने कुराहरू पहिले आफूले मनन गर्न पर्यो। हामीले मनन गरे, जब मनन गरिन्छ आफ्नो गल्ती कमजोरीहरूलाई मनन गरिन्छ, त्यसपछि हामीले बिमा क्षेत्रबाट कमाउनलाई गाह्रो पनि रहन्छ, सिस्टम बनाउन गाह्रो पनि रहन्छ। जस्तो हामीले सुरुमा केही कुराहरू जाने हुँदैनौँ, हामीले बुझ्ने प्रयास गरेनौँ, अरूले भन्या भरमा त्यही हल्का रूपमा अर्को 10 जना 50 जना 100 जनालाई भन्छौँ। 100 जनाले सबैले बुझे छैन, बिमा भन्छ। भन्दा भन्दै उसले के भन्छ, खै के बिमा हो, महालक्ष्मी हो कि के हो, म हेरेर तपाईँलाई भन्नुला है, एउटा बिमा गरिदिनुहोस् भने कुन बिमा हो भन्दा पर्खिनु है, म डायरीमा हेर्छु र भनिदिउँला भनेर हामी त्यसरी आवेशमा गएका हुन्छौँ। त्यो हुँदा बिमामा असफल भइन्छ। हिजो मैले नयाँ फ्रेस साथै 1 वर्ष अगाडि मैले सबैजनालाई फोन गरेँ। फोन गर्दाखेरि एकै दिनमा मैले 200-300 जनालाई फोन गरेँ। तर मैले महालक्ष्मी भन्ने बिर्सेँ, मैले नेपाल लाइफ भन्थेँ, धेरैलाई LIC भन्दै थिएँ होइन, महालक्ष्मी भन्ने शब्दै बिर्सिन्थे। त्यहाँबाट उनीहरूले कसरी बिमा गर्ने? उनीहरूलाई जब महालक्ष्मीको प्रोडक्ट यो छ, महालक्ष्मीको सिस्टम यो छ, महालक्ष्मीको सुरुवात यसरी भएको, लगानी यति छ, म्यानेजमेन्ट टिममा यो व्यक्ति हुनुहुन्छ, CEO फलानो, DCO यतिजना हुनुहुन्छ, मार्केटिङ हेडदेखि लिएर हाम्रो ब्रान्चहरू यति छ, BMहरू यति हुनुहुन्छ भन्ने हामीले सबै कुराहरू अध्ययन गऱ्यौँ भने, हाम्रो महालक्ष्मीको वेबसाइट हेऱ्यौँ भने त्यहाँ सबै कुरा छ, त्यहीँबाट अध्ययन गर्न सकिन्छ। ब्रोसर छ, त्यहाँबाट अध्ययन गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले भोलिको दिनमा हाम्रो अध्ययनको कमीले बिमा क्षेत्र के अरे हामीले लिने भनेको बिमा नआउन सक्छ। अर्कोले अध्ययन गरेको मान्छेले एकै वचनमा बिमा भनेको दुर्घटनालाई गर्ने जोखिम निर्वाह गर्ने, दुर्घटनाको लागि जोखिम वहन गर्ने चिज हो। तपाईँले अहिले हाम्रो शरीर छ, भोलि नहुन सक्छ। हामी 5 जनाको परिवार छ, त्यो परिवारले भोलि हाम्रो अभाव फर्किन सक्छ। हामी भौतिक शरीर रूपमा नभए नि आर्थिक रूपमा एउटा सिस्टममा राखिदिएर एउटा बिमा हामी 20 लाख 10 लाख हाम्रो गच्छे अनुसारको गरिदियौँ भने भोलि हामी हुँदा नहुँदा पनि तत्कालको लागि, हाम्रो परिवारको लागि खर्च, तत्कालको लागि त्यसरी हामीले बुझाउन गइयो भने हामीले यो बिमामा सक्सेस रहन्छ। अहिले बिमा हामीले धेरै ट्रेनिङ गराएर बिमालाई हामीले उपचारको रूपमा लग्यौँ भने भोलि बजारमा बिमा बुम हुन्छ। त्यही हुँदाखेरि हामीले एउटा गरेको हो। र मलाई एउटा मोटिभेट हुनुको एउटा कथा छ होइन। जब म यसमा महालक्ष्मीको उसमा अफिसमा गएँ, अफिसमा गइसकेपछि यहाँको सिस्टम, र्याङ्किङ सिस्टम, टिमवर्कमा बिजनेस गर्न पाउने, टिमले गर्दा पनि हुने, हामीले गर्दा नि हुने, हामी भोलि टिम ठुलो हुँदाखेरि हामीले नगर्दा पनि इन्कम आउने, यस्तो राम्रो सिस्टम होइन, जुन सिस्टमबाट प्रभावित भएर यहाँबाट मैले 100 जना 1000 जना साथी गराउन पाउने, पूर्व पश्चिम उत्तर दक्षिण होइन। अहिले हाम्रो वामदेव सर हुनुहुन्छ, उहाँ दार्चुला, मैले कहिले पनि जीवनमा चिनेको थिएन। अहिले यहाँ बिमामा आएपछि उहाँलाई मैले चिन्न पाएँ। भोलि उहाँबाट मैले धेरै कुराहरू फाइदा लिन पाएँ। अर्को यहाँ जति पनि हुनुहुन्छ हामीले एकअर्कामा फाइदा, हाम्रो पारिवारिक समस्याहरू, पारिवारिक अरू राम्रा कुराहरू सेयरिङ गर्न पाउने सबै कुरा सिस्टम भएको हुनाले म आफू प्रभावित भएको हिजोको दिनमा मैले जब बुझिसकेपछि मैले चिने जानेका नाता गोता साथीभाइ सबैलाई यो सिस्टम राम्रो छ, यहाँ बसेर हामीले काम गऱ्यौँ भने पैसा त असीमितै कमाइन्छ र हामीले यो सिस्टमबाट हामीले एउटा हाम्रो सञ्जाल नेटवर्क ठुलो गराउन सकिन्छ र त्यो सञ्जालबाट धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ भन्ने कुरा मैले जब बुझिसकेपछि आज मैले धेरैजनालाई यो क्षेत्रमा
ल्याएर बिमाको बारेमा सिस्टम बुझाउँदै सिस्टम ऱ्याङ्किङमा राख्दै अहिले अगाडि बढिरहेको छु। अहिले सायद मेरो 1 वर्षको पिरियडमा 200 क्रस साथीहरू जोडिसक्नु छ। 200 जनाले गरेको इन्कमको फाइदा आफ्नै ठाउँमा छ। उहाँहरूले अरू व्यवसाय के गर्नुभएको छ, उहाँको फ्यामिली ब्याकग्राउन्ड के हो, उहाँबाट हामीले के फाइदा लिन सकिन्छ, धेरै कुराहरू हामीले यहाँबाट सिस्टमबाट लिन सकिँदो रहेछ। एउटा पैसा मात्रै नभएर धेरै कुराहरू। त्यो हुँदाखेरि हामीले अब भोलिको दिनमा के गर्ने त भन्दा तपाईँको एउटा गाउँ थियो, मैले एउटा कथामा जोड्न जहाँ पानीको अभाव थियो त्यो गाउँबाट पर धेरै 1 घन्टा पर गएपछि एउटा खोला थियो। त्यहाँ खोलामा गएर हामी त्यो गाउँको मान्छेहरूले दिनदिनै पानी लिन्थ्यो। बाल्टी ल्याउनेले बाल्टी बोकेर जान्थ्यो, बाल्टी हुनेले बाल्टी बोकेर जान्थ्यो, पानी ल्याउँथ्यो खोलाबाट। जति पानी छ त्यति युज गर्थ्यो, त्यो सिद्धेपछि फेरि जान्थ्यो। त्यसपछि गाग्री हुनेले गाग्री लिएर जान्थ्यो, लोटा हुने लोटा बोकेर जान्थ्यो। उसले आफूले जति लिन सक्यो त्यति पानी ल्यायो, युज गर्यो, फेरि गयो, फेरि गयो। अब त्यो गाउँमा एकदमै अभाव हुँदा बित्तिकै त्यो गाउँको समाज बसेर अब हामीले सिस्टम बनाऊ, पानी पाइपबाट ल्याउँ। पानी पाइपबाट ल्याउँदा हामीलाई धेरै पहिले दुःख हुन सक्छ, पहाड पर्न सक्छ। हामीलाई पाइप ढुङ्गाको चट्टान फुटालेर पाइप बिछाउन पर्ने हुन्छ। त्यो खुवाएर हाम्रो घरसम्म ल्याउँछौँ। घर लिइसकेपछि हामी भोलि बुढा पानी जति बेला हामीलाई पानी प्यास लाग्छ, हाम्रो धारो खोल्दा बित्तिकै खान सक्यो। हाम्रो घरभित्रै पानी को एउटा धारा हाम्रो पुस्तासम्म पनि त्यो धाराले हामीलाई निरन्तर पानी खान दिने भयो। त्यो खोलाबाट हामीले बाल्टी लिनु भन्दा यसो सिस्टम बनाऊ भनेर त्यो गाउँको सबै भद्र भलादमीहरू मिलेर पानी ल्याउने पाइपलाइन बिछाउने योजना गरे। त्यो योजना गर्दाखेरि धेरै पहिले कहाँ असम्भव कुरो हो, गाउँमा यस्तो ठाउँबाट पनि खोलो कहीँ लान्छ, के अरे पानी जान सक्छ, पाइपबाट पानी जान सक्छ भनेर धेरैले नेगेटिभ कुरा गरे। एउटाले अठोट गरेर यसरी पानी ल्याउँछु, म जसरी नि लिन्छु भनेर आँट गर्यो। त्यसपछि उसले निरन्तर खन्दै गयो। त्यहाँबाट अर्को साथीले साथ दियो, अर्को साथीले अर्को गर्दा गर्दै उसले वर्षौँ लाएर पाइप बिछाएर घरमा आफ्नो घरमा धारो जोड्दै के अरे पाइप बिछाउँदै ल्यायो। त्यसपछि गाउँमा ट्याङ्की राखेर सबको घरमा पानी सप्लाई गर्यो। पानी घरमै खस्न लाग्यो। त्यो पानी ल्याउँदा धेरै दुःख कष्ट बस्यो, तर त्यो पानी घरमै गर्दा आफूलाई जति बेला चाहिन्छ उति बेला उसले धारो खोल्दा बित्तिकै पानी पायो। त्यो पानी आइसकेपछि गाउँलेहरू आनन्दित भए। यस्तो अपेक्षाको भए हामीलाई चाहिन्थ्यो, गाग्री चाहिन्थ्यो, जान्छ पानी लिन्छ, खान्छ। बिमारी हुँदा बुढो हुँदा पनि पानी खानलाई हामीलाई कुन लिङ्क गर्यो। त्यस्तै हामी पाइपलाइन बिछाउँदैछौँ। पाइपलाइनमै गाह्रो हुनसक्छ। कहिले म गरिदिउँला भन्छ, कहिले गर्ने भन्दाखेरि पर्खिनु भन्छ। अब हुन्छ अब तपाईँ बुझ्दै गर्नु, म गरौँला नि भन्छ। कतिजना हामीले जब मान्छेलाई बुझाउन सक्यो, एकजनाले सक्यो, एकजनाले अर्को लिन्छ, अर्कोले अर्को गर्दै हाम्रो सिस्टममा 1 वर्षमा मेरो सिस्टममा तपाईँको अहिले 300 क्रस भएछ। मैले 2-4 जनाले जोडेको 2-4 जनाले अर्को गर्दै अहिले नचिनेको कहाँमा एउटै जस्तो हाम्रो फ्यामिलीमा जसले गर्दा पनि, मैले गर्दा पनि मेरो टिमलाई फाइदा हुने, मेरो टिमले गर्दा मलाई फाइदा हुने। त्यस्तै हाम्रो पाइप हाम्रो बिच हाम्रो निरन्तर इन्कम हुन्छ। जस्तो हाम्रो अभिकर्ता भोलि सिस्टम बनाएर हाम्रो नोमिनीमा हाम्रो परिवारको कुनै उसमा हुन्छ र हामीले निरन्तरता कमाइ गरिराख्छौँ। त्यो सिस्टम बनाउँदाखेरि पहिले दिनरात खटिन पर्छ। त्यसको लागि निरन्तर काम गरौँ, धैर्यवान हौँ, सहनशील गरियो, धैर्यवान भइयो। सबै बिमा गर्न जाँदाखेरि कति दुःख फोन गरेर तपाईँ काम छैन भन्न सक्छ। कहिले तपाईँको पर्खिनु न, मेरो आफ्नो ऋण कति छ तपाईँलाई बिमा भन्नुहुन्छ भन्न सक्छ। हरेक कुराहरू हामीले त्यसलाई जसले जे भन्छ हो हजुर भन्ने मोटिभेट गर्ने भनेर हामीले शिक्षा गर्न तालिमको आयोजना गरेको भरपुर फाइदा लिन्छ, फाइदा दिन्छ। जसले यो तालिमबाट धेरैभन्दा धेरै फाइदा ल्याएर भोलिदेखि मात्रै फाइदा दिन्छ। तालिम त लिया हो, बिमा पनि वर्ष भयो, बिमा पनि हालेको छैन भनेर जानुभयो भने म जसरी पनि यो तालिमबाट भरपुर फाइदा गर्छु र म भोलिको दिनमा एकजना अवश्य मेरो टिममा जोड्छु। एकजनाको मैले हामीले प्रतिबद्धता गर्यौँ र हाम्रो आत्मादेखि कुरा भन्दा अन्तरात्मादेखि बोल्यो। मेरो अन्तरात्मादेखि बोलेको कुरा हामी यो बिमा क्षेत्र यो एकदमै राम्रो, एकदमै न हामीलाई हिसाब किताब गर्नुपर्ने छ, न हामीले कुनै पोलिसीको गर्नुपर्ने छ।
भोलि कानुनी उसमा पनि परिपूर्ण भएको हैन एउटा सिस्टमलाई हामी करोडपति बिमा क्षेत्रबाट फलानु करोडपति आएको भए त म पनि हुन्थे होला भन्ने सिवाय अरूलाई केही दिँदैन। उसले के गर्छ भोलि फलानु बिमामा गर्दा गर्दै करोडपति भयो, फलानु गर्दा नगर्नाले म रोड भयो त्यसको बेला गरेको भए म आज त्यो बराबर हुन्थे भनेर मान्छे पर हामीले सिस्टम बनाउनलाई पर्छ। कहाँनिर हामी जानुपर्छ, हामीले बुझाउनुपर्छ। सहयोग 100% हुनेछ भन्दै अब मैले जो भनेर भनेको थिएँ उहाँको म्युट भएर उहाँले सुन्नु भएन। अहिले वामदेव सर हाम्रो साथमा हुनुहुन्छ। वामदेव सर हुनुहुन्न अहिले? लक्ष्मण सर तपाईले त्यो ल्यापटपबाट पनि हेर्न मिल्छ मैले हेर्छु नि। अब हाम्रो कपिल वस्तुबाट नारायण सर पनि आउनुभएको छ हैन, उहाँले के राखिदिनुहुन्छ त्यसपछि आजको हाम्रो सेसन गरौँला। अब हामी सबै भोलि हाम्रो डिसिओ सर हिजोको के अरे रामेश्वर सर आउँदै हुनुहुन्छ भोलि हैन। जति सक्यो साथीहरू आफ्नो नजिकको आफूले जोइन गरेको सबैलाई बोलाएर भोलिको चाहिँ मोटिभेसनबाट हामीले धेरै फाइदा लियौँ। हाम्रो नारायण सर कपिल वस्तुबाट हुनुहुन्छ, 2-4वटा कुरा राखेर हामी आजको चाहिँ कार्यक्रमलाई अन्त्य गर्दछौँ। नारायण सर आज हामीले सबैजनाको 7 दिन भयो कार्यक्रम गरेको, 7 दिनको फिडब्याक लिन खोजेको हैन। यसबाट के फाइदा भयो र हामीले कति फाइदा ल्यायौँ भन्ने हजुर, मैले त सुरुको अवस्थामा खासै तपाईँको एउटा बोलीले लागेको हो। मैले सुरुमा केही पनि बुझेर लागेको थिइनँ। पछि चाहिँ हजुरको यी कुराहरू सिक्दै गएँ। 4 नम्बर स्थित हाम्रो ब्रान्च म्यानेजर सरसँग पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ। त्यसपछि लगातार मैले यो मिटिङ अपडेट गरिसकेपछि हाम्रो यो चाहिँ भिडियो कन्फरेन्समा चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। अहिले चाहिँ मैले अब दिन प्रतिदिन लकडाउन पनि उक्लो हुँदैछ। लकडाउन उक्लो भइसकेपछि अहिले दिन प्रतिदिन मोबाइल हुँदै गर्दा प्रत्येक दिनमा 5-7 मैले आफ्नो बिमाको बारेमा कुराहरू राखेकै हुन्छु। अब कतिले बुझ्छन् कतिले बुझ्दैनन्। हजुरहरूले भने जस्तै धेरैको कुराहरू आफूले ताजा कुरा गर्दा उसले आफ्नो समस्याहरू देखाएर कुराहरू चाहिँ नबुझ्ने पनि छन् र बुझ्नेहरूले पनि त्यस्तै र ठिक छ हामी बुझ्दैछौँ गरौँला भन्ने मान्छेहरू पनि छन्। त्यसरी निरन्तर रूपमा कार्यक्रम सँगै बुझाइसँगै आफ्नो बुझाइलाई चाहिँ बाहिर चाहिँ लगेर मार्केटमा हामीले चाहिँ प्रचार प्रसार गर्दै गयौँ भने सफलता हासिल हुन्छ। आजै सुरु गरेको आजै तुरुन्तै हामी सफलता हुन्छौँ, तुरुन्तै सफलताको शिखर पुग्न सक्छौँ भन्ने होइन। निरन्तर प्रयासबाट हामी सफलतासम्म पुग्ने हो। त्यो चाहिँ प्रयास गर्नुहुन्न। आज 5 जनालाई कुरा गरेर 5 जनाले कुरा बुझेनन् भनेर भोलिबाट कुरा गरेर छोड्ने होइन। आवाज बुझिरहेको छ मेरो? निरन्तर हाम्रो प्रयास जारी राख्नुपर्छ। बुझ्लान् नबुझ्लान् त्यो आफ्नो ठाउँमा छ। आज नबुझ्नेले भोलि आफू बुझ्ने प्रयास गर्छ। त्यो भएर चाहिँ हाम्रो प्रयास जारी राख्नुपर्छ। मैले त्यही निरन्तरता दिँदैछु। अब भर्खर लकडाउन पनि देशमा पुग्नु हुँदैछ, बाटोबाट अलिक सहज बन्दैछ, यताउता हिँडडुल गर्न पनि अलिकति सहज हुँदैछ। त्यो भएको हुनाले अब हामी हिजो आजबाट काम सुरु गरेका हौँ। आजै जन्मिएको बच्चाले आजै सबै कुरा सफल हुन्छ भन्ने त हुँदैन। उसको सिकाइ सँगसँगै सबै कुरा अरूलाई सिकाउने ठाउँमा पुग्दासम्म अलि टाइम पनि लाग्न सक्छ। त्यो भएर चाहिँ आफ्नो प्रयासहरू निरन्तर राख्दै गयो भने सफल भइन्छ भन्ने सिकाइ चाहिँ मैले बुझेको छु अहिलेको पिरियडमा। म ढिलो जोइन भएँ आज। ल धन्यवाद नारायण सर। आज अब टाइम पनि लामो भइसकेको छ। अब भोलि हामी 8 बजे जोइन हुन्छौँ। भोलि हाम्रो एकदमै राम्रो कार्यक्रम छ। जति सक्यो आफ्नो नजिकको साथीभाइ अब जोइन हुन बाँकी सबैलाई हाम्रो यो लिङ्क पठाएर भोलि धेरैभन्दा धेरै सहभागी गरौँ। हाम्रो कम्पनीको डिसिओ सर आउँदै हुनुहुन्छ। एकदमै राम्रो
मोटिभेसनल हुनुहुन्छ उहाँ होइन। अस्ति हामीले अलिकति उहाँको अब पनि फेरि भोलि उहाँले धेरै कुरा दिँदै हुनुहुन्छ। त्यो हुँदाखेरि भोलि हामी धेरैजनालाई सहभागी गराउने प्रयास गरौँ। आजलाई छुट्यौँ होइन। अब आज के भयो के भेट्छु भन्ने दौडी दौडी आएको थिएँ। लास्ट पिरियडमा भयो भने तपाईँसँग पुरै भेटघाट गर्न पाइयो। भोलि टाइम पनि गरौँला। लिङ्क चाहिँ सेयर गर्नुलाई हाम्रो रेकर्डिङ भएको छ है। लिङ्क त्यही हो होइन, त्यही सेयर गरिदिनु। त्यहाँपछि जोइन हुन भन्नु न फोन गरेर है, जति सक्यो। मेरो साथीहरू आफन्तलाई धेरै दिएको पिछु कति जोइन हुँदै होला नि, कोही ढिलो पनि भयो होला, त्यो होला। यो रेकर्डिङ भइरहेको छ हाम्रो प्रोग्राम भने आजको पनि मलाई केही सेयर गरिदिनु होला। हुन्छ हुन्छ। हामीले अटोमेटिक हाम्रो आइटी इन्जिनियर माधव पौडेल सरले यो सबै भिडियोहरू गराउने कार्यक्रमको गर्दै हुनुहुन्छ। यसैको यही क्षेत्रकै आइटी इन्जिनियर हो होइन। त्यही भएर हामीलाई त्यो फाइदा हामीले नि टिममा आएर चिने उहाँलाई अहिले राम्रो गरिराख्नु भएको छ उहाँले हामीलाई सहयोग यो क्षेत्रमा। माधव सरलाई धेरै कहिलेकाहीँ कार्यक्षेत्रताको कारणले बाहिर भइन्छ, बाहिर हुँदाखेरि कार्यक्रमलाई फलो गर्न सकिँदैन। त्यो कुरा बुझाएको रूपमा चाहिँ पछि पनि सुन्ने एउटा वातावरण मिलाइदिनु भयो, यो सिस्टम मिलाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई हाम्रो वेबसाइटहरू यताउता गराउनु पर्यो भने सम्झिँदा हुन्छ। उहाँले अरूले भन्दा राम्रो पनि गराउनुहुन्छ, सस्तो पनि गराइदिनुहुन्छ होइन। हाम्रो केही लिङ्कहरू यताउता उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ हामीलाई। ल हुन्छ सर, धन्यवाद। गुड नाइट।